ये तो पाप दो नहीं घास खान्छ हाम्रो बाख्राले कुरकुरे खान्छ हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल आजको भिडियो कुछ यति खास त हुँदैन पर दुई लाखसम्म हेरिदिनु होला यो चाहिँ म मेरो दोकान पछाडि अहिले कस्टमर छैन त्यो लागि यतिकै बाहिर बसिरहेछु म चाहिँ भिडियो बनाएको अहिले टाइम त कति हुँदैछ एक दुई बज्दै त होला सायद भ्यू देखाउनु लागि बहुत सुन्दर मौसम भएको छ हेर्नु होला लास्टमा भिडियोलाई मान्छेहरूको बाख्राले घाँस खान्छ हाम्रो बाख्राले कुरकुरे खान्छ लोकल माछा कहाँबाट लिएको भाइ यो त पाप्दो हो नि लोकल माछा लिनु आएको यस्तो राम्रो देखाइदिन्छु है पछाडि यहाँ स्कुटी जाने घर फिलहाल चाहिँ म खाँदैछु लोकल माछा पिरो पिरो चटनी अहिले चाहिँ म फेरि आइपुगेँ जङ्गल घुराइदिउँ ढाल्न नानाले बोक्दैछ कच्छु सुँगुरको लागि सेम चार बस्ता काटेर आएछ जङ्गलमा लिनु आएको स्कुटीमा बस यस्तै गर्दै दिन जान्छ हाम्रो अरू केही काम छैन होटेलमा त्यति काम हुँदैन त्यही लागि घरमा बसिरहेको छु अरू नै त यस्तो यस्तो कामहरू गर्दै बस्छु सो देखाउनु लागि पनि केही पनि हुँदैन राम्रो राम्रो देखाउनु सक्छु तर त्यस्तो केही हुँदैन है त्यही लागि अब यो कच्छु लगेर जाने यो दुई बस्ता हो अरू दुई बस्ता अरू छ फेरि आएर लान्छु दुई ब्याग चाहिँ हामीले यहाँ लिएर राखिदियो स्कुटीमा यहाँ चाहिँ बाटो छ बाटो यति खराब छ यहाँ स्कुटी चलाएर लानुपर्छ घरसम्म एक किलो डेढ किलोमिटर जस्तो छ यहाँदेखि घर हाम्रो चाहिँ अनि दुई बस्ता यहाँ राखिदियो स्कुटीमा अब फेरि जाने हामीहरू दुई बस्ता लिनु यस्तो खराब छ बाटो बेलुकाको भ्यू कुछ इस तरह से छ यहाँको केही त देखाइदिएको छैन सायद अन्धेर भएर होला यहाँ एउटा अङ्कल बस्नुहुन्छ उसले नै यो सम्हाल्छ खुट्टी गाई खुट्टी छ गाईहरू पाल्छ अनि यत्रो वृन्दावन जङ्गलमा एउटा अङ्कल एक्लै बस्नुहुन्छ ऊ पुरा बसिरहेछ बाजे पछिको सुँगुर हाम्रो होइन हा बाजे ओ बाजे बाजेले सुन्यो अन्धेरा भइहाल्यो बोल जल्दी जल्दी जानुपर्छ किनकि यहाँ निक्लिन्छ बाघ भालु अन्धेरामा अनि गाईहरू पनि गाई पाल्छ अङ्कलले अनि उसको गाईहरू धेरै खाइदिन्छ बाघले त अन्धेरासम्म बेसी यहाँ बस्नुहुन्न अब अन्धेरा भइसक्यो अब हिँडेको म चाहिँ घर
अब चाहिँ म मेरो भिडियोमा नेपाली कुरा गर्छु किनकि मलाई आफ्नो मान्छेले धेरै मान्छेले भन्यो कि नेपालीमा कुरा गर्नुपर्छ नेपाली भएर त्यस्तो बात होइन हिन्दी पनि बोल्नुपर्छ कहिले कहिले मेन बात चाहिँ के हो कि हाम्रो दोकान छ अनि हिन्दी बोल्ने मान्छे आउँछ 90% 10% मात्रै नेपाली बोल्ने आउँछ त्यो भएर चाहिँ बेसी भाग चाहिँ हिन्दी निक्लिन्छ त्यो पनि पर्फेक्ट हुँदैन तर अब हिन्दीमै बात गर्छु त्यही लागि नेपाली बोल्नु चाहिँ अलिकति अप्ठ्यारो लाग्छ लेकिन अबदेखि नेपाली नै कुरा गर्छु अब चाहिँ हामी घर जान लागेको अब दुईवटा मात्रै छ दुईवटा चाहिँ हामीले सिधा घर पुऱ्याएर आयो यहीँ अघि दुईवटा यहीँ राखेर गएको थियो अनि जङ्गलबाट यहाँ ल्यायो यहाँ राखिदियो दुईवटा चाहिँ डाइरेक्ट सिधा घर पुऱ्याएर आयो किनकि यहाँ त त्यति डोर हुँदैन यहाँ चाहिँ आगे चाहिँ पुरा ठुलो जङ्गल छ अनि त्यो जङ्गल अनि यति खास पनि बनाउनु पाँदैन हो भिडियो कहीँ जानु पाँदैन त्यही लागि तर बाल्टमा जस्तो भाइ बहिनीहरू पनि छैन कोही पनि घरमा म मम्मी पापा अनि दुईजना हेल्प गर्ने मान्छेहरू छु त्यति नै हो घरमा अनि कहीँ जानु पनि पाउँदैन त्यति खास जाने जग्गा पनि छैन बहिनी पनि स्कुलमा छ होस्टेलमा भाइ पनि कलेजमा पढ्नु छ तेजुमा त यहाँ त कोही पनि छैन त्यही लागि भिडियो बनाउनु पनि पाउँदैन पर आगे बादमा राम्रो राम्रो भिडियो हेर्नु पाउनुहुन्छ तपाईँहरूले त प्लिज भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भिडियो बेलुकाको भ्यू यहीँ पुरा जङ्गल नै छ नि हाम्रो जग्गा तर राम्रो छ यहीँ राम्रो लाग्छ हामीलाई त यहाँबाट जान्छ हाम्रो घर